नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले टेक्निकल च्यानलमा। सदाझै आज पनि म टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरु। जस्तो कि साथीहरु तपाईहरुले युट्युबमा या होस् या फेसबुकमा कुनै पनि तपाईहरुले त्यहाँ हेर्नुहुन्छ होला, व्हाट्सएप स्ट्याटस तपाईहरुले हेर्नुहुन्छ र तपाईहरुलाई पनि रहर लाग्छ होला, मैले पनि यस्तै बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ होला साथीहरु। तर साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई सजिलै तरिकाले कसरी हामीले आफ्नो मोबाइलमा व्हाट्सएप स्ट्याटस कसरी बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउँछु। जस्तो कि साथीहरु, मैले सानो केही झलक यहाँ बनाएको छु थोरै मात्रामा। तपाईहरुले पनि यसै तरिकाले कसरी बनाउने भन्ने बारेमा तपाईहरुले सिकाउँछु। जस्तो कि म तपाईहरुलाई थोरै मात्रै बनाएको छु, त्यो तपाईहरुलाई देखाउन चाहे। साथी, तिमीलाई के भएको आजभोलि? मैले फोन गरेर त फोनै रिसिभ गर्दैनौ नि। तिमी त एक्कासी परिवर्तन भयौ। मैले तिमीलाई चित्त दुखाउने व्यवहार त केही गरे जस्तो लाग्दैन। किन मदेखि टाढिन खोज्दैछु थाहा छ? म त सदा तिम्रै माया अनि साथको कल्पनामा दिनरात हराइरहेको हुन्छु। र साथीहरु, तपाईहरुले यहाँ देखिसक्नुभयो, यस्तै खाली पनि हाम्रो मोबाइलमा व्हाट्सएप स्ट्याटस कसरी बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउँछु। यति साथीहरु, तपाईहरुले आफ्नो होस् या कसैको फोटो लगाएर या श्रीमान श्रीमती हुन्छ, जिएफ बिएफ हुनुहुन्छ या कसैको पनि फोटो लगाएर तपाईहरुले यस्तै खाले व्हाट्सएप स्ट्याटस बनाउन सक्नुहुन्छ। टाइटल लेखेर तपाईहरुले आफ्नो इच्छा अनुसार जस्तो चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ आजको यस भिडियोको मद्दतले। यदि साथीहरु तपाईहरु पनि यस्तै खाले भिडियो आफ्नो मोबाइलबाट नै बनाउन चाहनुहुन्छ भने साथीहरु, तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। किनकि साथीहरु, तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलमा यस्तै खाले व्हाट्सएप स्ट्याटस कसरी बनाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु। यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटि टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु, तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु, हामीले पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो मोबाइलबाट नै यस्ता खाले भिडियोहरु बनाउन सक्छौं। त्यो एप्लिकेसन साथीहरु काइन मास्टर रहेको छ। तपाईहरुले यसलाई प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले गुगल प्ले स्टोरमा गएर यसलाई काइन मास्टर सर्च गर्नुलाई यसलाई इन्स्टल गर्नु। यसलाई इन्स्टल गरिसकेपछि साथीहरु, तपाईहरुले यसलाई ओपन गर्नुलाई यसलाई मात्रै इन्स्टल गर्न हुँदैन साथीहरु, हामीले थुप्रै खाले यसमा इफेक्टहरु चाहिने हुन्छ। त्यसकारणले गर्दा हामीले यहाँबाट अन्य क्रोमबाट हामीले अन्य भिडियोहरु डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो भिडियोहरु कसरी डाउनलोड गर्ने भन्ने लास्टमा बताइदिन्छु। र साथीहरु, त्यसपछि हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। र साथीहरु, तपाईले जुन काइन मास्टरले इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरिसकेपछि जति पनि परमिसनहरु दिनु होला, एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरु, तपाईले यहाँ यस्तो खाली इन्टरफेस खुलेर आउँछ। र साथीहरु, मेरो काइन मास्टर कलर एडिटिङ रहेछ, तपाईहरुले यो प्ले स्टोरमा पाउन सक्नुहुन्न। तपाईले अर्कै खाले पाउन सक्नुहुन्छ र त्यसमा तपाईहरुलाई अर्कै खाले इन्टरफेस देखाइदिनेछ। र साथीहरु, तपाईहरुलाई यही नै चाहिएको छ भने यसको लिंक पनि तपाईहरुलाई म डिस्क्रिप्सनमा उपलब्ध गराइदिनेछु। यदि तपाईहरुले चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यसको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा उपलब्ध गराइदिनेछु। र साथीहरु, तपाईहरुले यस्तो खाली इन्टरफेस खुलेर आउँछ। त्यो एमपीटी प्रोजेक्टमा जानु। प्रोजेक्टमा गएपछि साथीहरु, हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। र साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मिडिया ब्राउजर छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु, हामीले एउटा ब्याकग्राउन्ड कलर चाहिँ चुज गर्नुहुन्छ। जस्तो कि तपाईहरुले ब्ल्याक कलरको ब्याकग्राउन्ड तपाईले यहाँ सिलेक्ट गर्नु होला। देख्नुहुन्छ हाम्रो ब्ल्याक कलरको। यदि तपाईले कति लामो बनाउन चाहनुहुन्छ या 30-15 मिनेट जतिको चाहनुहुन्छ तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। जसमा यसलाई 30 सेकेन्डको मात्रै बनाउने छु, 30 सेकेन्डको मात्रै बनाउने छु। तपाईले जति पनि लामो बनाउन सक्नुहुनेछ। जसमा 30 सेकेन्डको मात्रै बनाउन चाहे। देख्नुहुन्छ 30 सेकेन्डको भएको छ। र यदि गरिसकेपछि साथीहरु, तपाईले अब आफ्नो यहाँ अर्को भिडियो एड गर्नुपर्ने हुन्छ, जसको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा उपलब्ध गराइदिनेछु। तपाईहरुलाई कुनै पनि समस्या नहोस् भनेर यसको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा उपलब्ध गराइदिनेछु। तपाईहरुले त्यसलाई क्रोम ब्राउजरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ।
र साथीहरु यो यसको मैले तपाईहरुलाई लिंक दिइसकेको छु वेट गर्नु होला कहाँनिर छ मैले डाउनलोड गरिराखेको छु देख्न सक्नुहुन्छ यो भिडियो तपाईहरुले यहाँ एड गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ कहाँनिर सम्म छ तपाईहरुले देख्न सक्नुहुन्छ यो यतातिर अर्कै भएको हुनाले हामीले यसलाई कटाइदिनु पर्ने हुन्छ त्यसको लागि साथीहरु तपाईहरुले कैंचीको आइकन देख्नुहुन्छ यसमा ट्याप गरेर यो कतासम्म छ हो यतिसम्म तपाईहरुले यसरी कटाइदिनु होला देख्न सक्नुहुन्छ अझै देखाइदिएको छ यसलाई कटाइदिनु यसलाई कटाइसकेपछि साथीहरु यसलाई लङ प्रेस गरेर तपाईले यसलाई अगाडि सार्नु होला देख्न सक्नुहुन्छ यसरी अगाडि सार्नु होला अगाडि आइसकेको छ तपाईहरुले देख्नुहुन्छ फेरि त्यसलाई ट्याप गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा यो गोलो आकारको आइकन यसमा ट्याप गरेर तपाईहरुले यहाँ देख्नुहुन्छ फुलमा ट्याप गर्नु होला फुलमा ट्याप गरिसकेपछि साथीहरु के हुन्छ भने हाम्रो फुल स्क्रिनमा हुनेछ देख्न सक्नुहुन्छ हाम्रो फुल स्क्रिनमा भइसकेको छ साथीहरु देख्न सक्नुहुन्छ यो अझै लामो भएको छ यसलाई म कटाइदिने छु हाम्रो 30 सेकेन्डको मात्रै बनाउने छौं यति गरिसकेपछि साथीहरु तपाईले एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईले कसको फोटोको बनाउँदै हुनुहुन्छ या आफ्नो या जीएफबीएफ श्रीमान श्रीमती कसैको पनि फोटो बनाउँदै हुनुहुन्छ तपाईले त्यो फोटो एड गर्नु जस्तो कि मैले डाउनलोड गरेर राखेको छु त्यो फोटो बनाउन चाहे त्यसको लागि साथीहरु तपाईले लेयरमा जानु होला लेयरमा गएपछि मिडियामा जानु होला भिडियोको आइकन देख्नुहुन्छ यसमा ट्याप गर्नु होला यसमा ट्याप गरेपछि साथीहरु तपाईले एउटा कुनै पनि फोटो लिनु होला जस्तो कि म तपाईहरुलाई एउटा डाउनलोड गरेर राखेको फोटो तपाईहरुलाई म देखाउन चाहे लगाउन चाहे यदि तपाईलाई यो फोटोको पनि आवश्यकता पर्छ भने यसको लिंक पनि तपाईलाई म डिस्क्रिप्सनमा दिनेछु तपाईहरुलाई यदि चाहिन्छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ यसलाई यसरी तानेर यहाँसम्म 30 सेकेन्डसम्म बनाउनु होला तपाईले कस्तो बनाउँदै हुनुहुन्छ यसलाई फेरि ट्याप गरेर तपाईले देख्न सक्नुहुनेछ स्क्रोल गर्नु होला यहाँ थुप्रै खाले अप्सन पाउन सक्नुहुनेछ यसमध्ये तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा ट्याप गरेर तपाईले यसलाई मिलाउन सक्नुहुन्छ यहाँ एउटा बक्स देख्नुहुन्छ यसलाई इनेबल गर्नु होला इनेबल गरिसकेपछि साथीहरु के हुन्छ भने एउटा तल देख्न सक्नुहुन्छ र यसलाई तपाईले फुल गरिदिनु होला फुल गरिसकेपछि साथीहरु तपाईले यसमा ट्याप गरेर तपाईले यहाँ कस्तो बनाउन चाहनुहुन्छ देख्न सक्नुहुन्छ तपाईको फोटो कस्तो होस् भन्न चाहनुहुन्छ तपाईले यसलाई जुम पनि गर्न सक्नुहुनेछ देख्न सक्नुहुन्छ पानको फोटो लगाउनु भओस् तपाईको फोटो धेरै ब्युटी देखिन्छ तपाईले कस्तो खाले चाहनुहुन्छ मैले यति नै बनाए यति बनाइसकेपछि हाम्रो यहाँ भिडियो यसमा आवाज आएको हुनाले यो भिडियोमा केही आवाज दिनुहुन्छ र साथीहरु तपाईले माथि एउटा स्पिकरको आइकन देख्नु यसमा देखाइदिने छैन र तपाईले आफ्नो देख्नुहुन्छ म सजिलो तरिकाले सिकाएको छु हाम्रो भिडियो तयार भइसकेको छ यति गरिसकेपछि साथीहरु तपाईले आफ्नो ग्यालेरीमा कुनै मेमोरीमा कुनै त्यस्ता तपाईलाई मन पर्ने MP3 हरू छन् भने तपाईहरुले यहाँबाट एड गर्न सक्नुहुन्छ अडियो लेखेको छ यसमा ट्याप गर्नु होला यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा जति पनि MP3 गानाहरु छन् ती MP3 गानाहरु तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ तपाईलाई कुन मन पर्छ त्यही सिलेक्ट गर्नु जस्तै म एउटा तपाईले टोन राखेर देखाउने छु यो टोन देख्नुहुन्छ हाम्रो टोन आइसकेको छ देख्न सक्नुहुन्छ 30 सेकेन्डको यसलाई पनि म धेरै लामो भएको हुनाले यसलाई म कटाइदिने छु देख्न सक्नुहुन्छ यसरी भइसकेको छ तपाईले यसको आवाज घटाउने बढाउने पनि सक्नुहुनेछ यसरी देख्न सक्नुहुन्छ ठुलो सानो गराउन सक्नुहुन्छ तपाईलाई कस्तो चाहिन्छ त्यस्तै बनाउन सक्नुहुनेछ यति गरेपछि म सिम्पल तपाईलाई साथीहरु सिकाउनको लागि मात्र यो बनाएको हो देख्न सक्नुहुन्छ हाम्रो प्ले गरे हेर्ने छौं हामीले कस्तो भयो के रुकेर आइरहेको छ यो म तपाईलाई यसलाई ग्यालेरीमा सेभ गरेर देखाउँछु त्यसको लागि साथीहरु तपाईले यो भिडियो तयार गरिसक्नुभयो तपाईले यहाँबाट टेस्ट पनि लेख्न सक्नुहुन्छ तपाईलाई कुनै लेख्ने इच्छा छ भने तपाईले टेस्टमा जानु होला टेस्टमा गइसकेपछि साथीहरु तपाईले यहाँ कुनै पनि लेख्न सक्नुहुनेछ जस्तो कि म कुनै लेखेर देखाउने छु PREM प्रियम लेखे यति गरिसकेपछि ओके गर्दिनु ओके गरिसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यो यसलाई ठुलो सानो गराउन सक्नुहुन्छ र साथीहरु तपाईले यसको चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईलाई कस्तो खाले चाहिएको छ तपाईले देख्न सक्नुहुन्छ थुप्रै खाले इफेक्टहरु दिएको छ कस्तो चाहिएको छ तपाईले त्यस्तै राख्न सक्नुहुनेछ यति मात्र नभएर साथीहरु तपाईले यहाँ थुप्रै खाले पाउन सक्नुहुनेछ तपाईलाई म सबै देखाउन चाहे एनिमेसन पनि तपाईले राख्न सक्नुहुन्छ कस्तो आउँदाखेरि कस्तो होस् जाँदाखेरि कस्तो होस् देख्न सक्नुहुन्छ फोटो जस्तो कि म तपाईलाई यहाँ यो राखेर देखाउने छु लङ प्रेस गर्नुलाई है लास्टैसम्म राख्ने भएकाले मैले यसलाई यहाँ राखे तर तपाईले यसको पछाडीपट्टि कालो कलरको रङ लगाउन चाहनुहुन्छ या कस्तो कलर लगाउन चाहनुहुन्छ तपाईले यहाँ लगाउन ब्याकग्राउन्डमा चयन गर्नु होला
तपाईले कस्तो राख्न चाहनुहुन्छ त्यस्तै राख्नुहुन्छ। यस्तो खाले राखेँ मैले। यदि गरिसकेपछि साथीहरु तपाईहरुले यसलाई मैले अझै राम्रोसँग मिलाउँछु। कैँचीको आइकन टच गरेर तपाईले यसलाई हल्का काट्दिनु होला। बीपीमा गएर तपाईले यसरी काट्दै यसरी छोड्दै गर्नु होला। जस्तो कि म तपाईलाई अहिले भिडियो ग्यालेरीमा सेभ गरिसकेपछि तपाईलाई देखाउने छु। देख्न सक्नुहुन्छ यस्तो खाले म गराए। भिडियो तयार भइसकेको छ हाम्रो साथीहरु। यति गरिसकेन हाम्रो भिडियो तयार भइसकेको छ। यति गरिसकेपछि साथीहरु तपाईले यसलाई ग्यालेरीमा सेभ गर्नको लागि तपाईले देख्नु शेयरको आइकन, यो शेयरको आइकनमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईले देख्नु सेभ भिडियो टु ग्यालेरी भनेपछि यसमा ग्यालेरीमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईलाई कुन क्वालिटीको भिडियो चाहिएको छ तपाईहरुले त्यसमध्ये तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुको मोबाइलमा कस्तो खाले फुल एचडी को सपोर्ट गर्दैन, यी दुई माथिका दुईटा सपोर्ट गर्दैन। हामीलाई मेरो मोबाइलमा यो तीनवटा मात्र सिलेक्ट हुने गर्छ। मिडियम क्वालिटी, लो क्वालिटी भयो। तपाईले यी मध्ये हाइलाइट क्वालिटीमा चुज गर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो एक्सपोर्टिङ हुन सुरु भइसकेको छ। यो पुरा एक्सपोर्टिङ भइसक्यो भने तपाईहरुलाई म हाम्रो भिडियो कस्तो भएको छ भनेर देखाउने छु। र साथीहरु हाम्रो भिडियो डाउनलोड एक्सपोर्टिङ हुन थोरै मात्रै बाँकी छ। यो भिडियो लामो हुनेछ साथीहरु। तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। भिडियो लामो हुनेछ तर धेरै नै युजफुल हुनेवाला छ। तपाईहरुले यस भिडियोको मद्दतले सजिलैसँग आफ्नो मोबाइलमा नै ती प्रोसेसहरु हेरिसक्नु भयो भने तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा बनाउन सक्नुहुन्छ। र साथीहरु यी मैले आफ्नो मोबाइलमा एड गरेको छु यी भिडियोहरु, ती भिडियोहरु तपाईहरुले डाउनलोड गर्नको लागि यस भिडियोको तल डिस्क्रिप्सनमा मैले लिंकहरु दिएको छु। तपाईहरुले ती डाउनलोड गरेर तपाईहरुले यस्तै खाले बनाउन सक्नुहुन्छ। यो भन्दा राम्रो खाले बनाउन सक्नुहुन्छ। सिर्फ मैले यो त तपाईहरुलाई सिकाउनको लागि मात्रै बनाएको हो। देख्न सक्नुहुन्छ हाम्रो भिडियो डाउन एक्सपोर्ट भइसकेको छ। र साथीहरु यसलाई हामीले ग्यालेरीमा गएर हेर्नेछौँ र हामीले यहाँबाट प्ले गरेर पनि हेर्न सक्नेछौँ। र मैले यहाँबाट हेरेन, यसलाई ओके गरे। ओके गरिसकेपछि होम बटनलाई प्रेस गरेर म ब्याक गए। ब्याक गइसकेपछि साथै हामी भिडियोमा जानेछौँ। भिडियोमा गइसकेपछि साथीहरु तपाईहरुलाई म त्यो भिडियो देखाउने छु। देख्न सक्नुहुन्छ मैले भर्खर बनाएको भिडियो यही नै थियो। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, यहाँ सुन्न सक्नुहुनेछ। तपाईहरुले यो भन्दा पनि राम्रो खाले भिडियो बनाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। यो त मैले तपाईहरुलाई टेलर मात्रै गराएको हो, हल्का सिकाउनको लागि मात्रै बनाएको हो। यो भन्दा राम्रो बनाउनको लागि समय धेरै लाग्ने भएको हुनाले मैले छोटकरीमा मात्रै बनाएको हो। यो आशा छ हजुरहरुलाई यो भिडियो अवश्य नै मन पर्नेछ। तपाईले सुन्न सक्नुहुनेछ। मैले 30 सेकेन्डको मात्र बनाएको छु। देख्न सक्नुहुन्छ यति नै थियो साथीहरु आजको सानो जानकारी। आशा छ साथीहरु हजुरहरुलाई यो भिडियो अवश्य नै मन पर्यो होला। यति साथीहरु तपाईहरुलाई यस भिडियो मन परेमा साथीहरु लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। किनकि साथीहरु तपाईहरुको एक लाइक कमेन्ट शेयरले गर्दा हामीलाई अझै धेरै ऊर्जा मिल्नेछ या हौसला मिल्नेछ तपाईहरुको एक कमेन्ट शेयरले गर्दा। हवस् त साथीहरु आजलाई सानो जानकारी यति नै थियो। अर्को भिडियो लिएर आउने नै छु। हवस् त धन्यवाद।